ल त यहाँदेखि सुरु गरौँ अर्थमेटिकको ज्योमेट्रिक सिरिज कस्तो सिरिजलाई भनिन्छ अर्थमेटिकको ज्योमेट्रिक सिरिज यसलाई सर्ट फर्ममा के लेख्ने एजी सिरिज अर्थमेटिकको ज्योमेट्रिक सिरिज पहिला एउटा एक्जाम्पल हेरौँ मानौँ एउटा अर्थमेटिक सिरिज छ है त अर्थमेटिक सिरिज मानौँ एउटा मानौँ ए प्लस डी ए प्लस 2d प्लस एंड डॉट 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 एंड सो ऑन यो के हो त अर्थमेटिक सिरिज हो फर्स्ट टर्म ए कमन डिफरेंस डी त सेकेंड टर्म के हुन्छ थाहै छ फर्स्ट टर्म में कमन डिफरेंस जोडेपछि सेकेंड टर्म हुन्छ है फर्स्ट टर्म सेकेंड टर्म थर्ड टर्म त्यसै फोर्थ फिफ्थ एंड सो ऑन यो अर्थमेटिक सिरिज भयो र मानौँ ज्योमेट्रिक सिरिज यो मानौँ ज्योमेट्रिक सिरिज को मानौँ फर्स्ट टर्म के छ त बी सेकेंड टर्म के हुन्छ बी इंटू आर थर्ड टर्म बी आर स्क्वायर एंड सो ऑन यो ज्योमेट्रिक सिरिज को फर्स्ट टर्म के हो त बी कमन रेशियो के हो त आर यो अर्थमेटिक सिरिज यो ज्योमेट्रिक सिरिज अब हामी के गर्छौं दुईटै सिरिज को टर्म्सहरुलाई मल्टिप्लाई गर्छौं जस्तै भन्न खोजेको यो फर्स्ट टर्म र यसको फर्स्ट टर्म मल्टिप्लाई गर्छौं a इंटू बी प्लस यसको सेकेंड टर्म मल्टिप्लाई गर्छौं त के आउँछ a प्लस डी इंटू बी आर त्यसै गरी यसको थर्ड टर्म अनि यसको थर्ड टर्म मल्टिप्लाई गर्छौं त के आउँछ a प्लस 2d इंटू बी आर स्क्वायर एंड सो ऑन अनि यो सिरिज कसरी यो सिरिज को फर्मेसन कसरी भयो त कोरेस्पोन्डिङ टर्म्स अर्थमेटिक सिरिज को र ज्योमेट्रिक सिरिज को मल्टिप्लाई गरेर सम गरिदियौं मतलब यसको फर्स्ट टर्म मल्टिप्लाई प्लस सेकेंड टर्म मल्टिप्लाई प्लस थर्ड टर्म मल्टिप्लाई एंड सो ऑन त यसरी बनेको जुन सिरिज हुन्छ नि यसलाई भनिन्छ अरिथमेटिको ज्योमेट्रिक सिरिज यसको नाम हो अरिथमेटिको ज्योमेट्रिक सिरिज ठीक अब हामीले पढ्नु पर्ने के छ त यस्तो सिरिज को सम कसरी निकाल्ने हाउ टु फाइन्ड द सम अफ अर्थमेटिको ज्योमेट्रिक सिरिज टु फाइन्ड क्वेशन छ टु फाइन्ड सम अफ इनफाइनाइट है इनफाइनाइट अर्थमेटिको ज्योमेट्रिक सिरिज ल म फर्मुला भन्दिम है फर्मुला हुन्छ एस इन्फिनिटी नोटेसन भयो फर्मुलालाई यसरी सम्झिने जुन यो इनफाइनाइट ज्योमेट्रिक सिरिज हुन्छ नि इनफाइनाइट ज्योमेट्रिक सिरिज त्यसको सम के हुन्छ a by 1 minus r त यसको फर्मुलामा पनि त्यो आउँछ a upon 1 minus r त्यसपछि प्लस d into r अनि तल हुन्छ 1 minus r को होल स्क्वायर अनि यो सबैलाई फेरि मल्टिप्लाई गर्नुपर्छ केले त b ले दिस इज द फर्मुला अफ सम अफ इनफाइनाइट अर्थमेटिको ज्योमेट्रिक सिरिज यो फर्मुला हो यो फर्मुलालाई यसरी याद गर्ने यो टर्म याद भइहाल्छ कसरी याद हुन्छ यो इनफाइनाइट ज्योमेट्रिक सिरिजमा जुन सम निकाल्ने फर्मुला छ नि हो त्यही फर्मुला यहाँनिर आउँछ पहिलो टर्म प्लस त्यसपछि सम्झिने डक्टर भन्ने सम्झिने के सम्झिने डक्टर dr अनि तलपट्टि के सम्झिने यसको होल स्क्वायर अनि सबैलाई फेरि केले मल्टिप्लाई गर्ने b ले अब यहाँनिर a के हो त त्यो पनि थाहा हुनु पर्यो नि व्हाट इज a यो हो फर्स्ट टर्म कसको फर्स्ट टर्म अफ अर्थमेटिक सिरिज को फर्स्ट टर्म d के हो कमन डिफरेंस कसको हुन्छ अर्थमेटिक सिरिज को हुन्छ अनि b के हो यो हो फर्स्ट टर्म अफ ज्योमेट्रिक सिरिज अनि r के हो त कमन रेशियो कसको हुन्छ त ज्योमेट्रिक सिरिज को कमन रेशियो यो फर्मुला हो एउटा एक्जाम्पल गराइदिन्छु एक्जाम्पल गरेपछि क्लियर हुन्छ एक्जाम्पल फाइन्ड सम टु इन्फिनिटी क्वेशन छ 1
प्लस 2x प्लस 3x स्क्वायर प्लस 4x स्क्वायर प्लस डट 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 डट। एउटा कुरा भन्ने इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम निकाल्नको लागि यो जुन कमन रेसियो छ नि, यो कमन रेसियोको मोडुलस लेस देन 1 हुनैपर्छ है। जब कुनै इन्फाइनाइट सिरिज छ, चाहे ज्योमेट्रिक होस् चाहे अर्थमेटिकको ज्योमेट्रिक सिरिज होस्, इन्फाइनाइटको सम निकाल्नको लागि यो कन्डिसन हुनुपर्छ, मोडुलस आर सुड बी लेस देन 1 हुनुपर्छ है। ओके, त एउटा क्वेसन हेर, फाइन्ड सम टु इन्फिनिटिभ। यहाँनिर एउटा सिरिज छ अनि यहाँनिर ब्राकेटमा फेरि दिएको के छ त, मोडुलस x लेस देन 1। अब यो इन्फिनिटिभसम्म जान्छ है, सम टु इन्फिनिटी भनेको छ। त पहिला त हामीले चिन्न सक्नुपर्छ कि यो अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो कि होइन। कसरी पत्ता लगाउने कि यो अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो कि होइन? त हेर यसको सोलुसन हेर, अर्थमेटिकको ज्योमेट्रिक सिरिज छ कि छैन पत्ता लगाउनको लागि यिनीहरूलाई यसरी लेखेर हेर। फर्स्ट टर्मलाई म के लेख्न सक्छु, 1 into 1, सेकेन्ड टर्मलाई 2 into x, त्यो त दिएकै छ, 3 into x स्क्वायर, त्यसपछि 4 into x स्क्वायर प्लस डट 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 डट। अब हेर इन्टु अगाडिको नम्बरहरू हेर त, इन्टु अगाडिको नम्बर के छ, 1 2 3 4, यस पछाडि होला 5, त्यस पछाडि होला 6। त यो इन्टु अगाडिको नम्बरहरू लियो भने के आयो, अर्थमेटिक सिक्वेन्स आयो कि आएन? 1, 2, 3, 4 अर्थमेटिक सिक्वेन्स हो। अब इन्टु पछाडिको नम्बर ल्याऊ, 1 x स्क्वायर अनि यहाँनिर हुन्छ x क्युब, अलिक मिस्टेक भएको छ, x क्युब, यहाँ पनि के हुन्छ x क्युब, 1 x स्क्वायर र x क्युब। यिनीहरू लिने हो भने कुन सिरिज बन्छ, ज्योमेट्रिक सिरिज बन्छ। भनेपछि यहाँनिर कस्तो देखियो, एउटा टर्म अर्थमेटिकको र एउटा टर्म चाहिँ ज्योमेट्रिकको मल्टिप्लाई भएर यसको टर्म बनेको छ, बुझ्यो नि? एउटा टर्म अर्थमेटिक सिरिजको र अर्को टर्म ज्योमेट्रिक सिरिज, सरी पहिलो टर्म अर्थमेटिक सिरिजको र फेरि पहिलो टर्म ज्योमेट्रिक सिरिजको मल्टिप्लाई गरेपछि यो फर्स्ट टर्म बनेको छ अर्थमेटिकको ज्योमेट्रिक सिरिजको। त्यसैगरी सेकेन्ड टर्ममा हेर, यो हो सेकेन्ड टर्म अफ ज्योमेट्रिक अर्थमेटिक सिरिज, यो हो सेकेन्ड टर्म अफ ज्योमेट्रिक सिरिज। थर्ड टर्म अफ अर्थमेटिक सिरिज, यो थर्ड टर्म अफ ज्योमेट्रिक सिरिज। यसरी करस्पोन्डिङ टर्म्स मल्टिप्लाई भएर बनेको छ, त यो के हुने भयो, अर्थमेटिकको ज्योमेट्रिक सिरिज भयो। के भयो, अर्थमेटिकको ज्योमेट्रिक सिरिज इज अर्थमेटिकको ज्योमेट्रिक सिरिज। ठिक छ? किन यो कसरी भयो अर्थमेटिकको ज्योमेट्रिक सिरिज? हेर, बिकज यहाँ लेखिदिन्छु, अलिक एक्सप्लेन गरिदिउँ है। बिकज किन त है, इन्टु अगाडिको नम्बर ल्याऊ, 1 2 3 4, यो इन्टु अगाडिको नम्बर लियो भने यो कुन सिक्वेन्स हो, अर्थमेटिक सिक्वेन्स हो कि न? एन्ड इन्टु पछाडिको नम्बर ल्याऊ, 1 x स्क्वायर x क्युब, यो कुन सिक्वेन्स हो त, ज्योमेट्रिक सिक्वेन्स हो, जीपी हो यो। त हेर यसलाई मल्टिप्लाई गरेपछि यो आइहाल्छ, यो र यो मल्टिप्लाई गरेपछि यो आउँछ, यो र यो मल्टिप्लाई गरेपछि यो आउँछ, यो र यो मल्टिप्लाई गरेपछि यो आउँछ। त्यहाँनिर यो सिरिज कसरी बन्यो त, अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको करस्पोन्डिङ टर्म्सलाई मल्टिप्लाई गरेर बनेको छ। ठिक छ? र यहाँनिर कन्फर्म भयो कि यो अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो। अब हामीले फर्मुला युज गरौँ। अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो भने ए को भ्यालु कति, त ए भन्यो के हो, फर्स्ट टर्म अफ अर्थमेटिक सिरिज, त यो हो फर्स्ट टर्म। ए को भ्यालु कति भयो त, 1। डी चाहिन्छ, कमन डिफरेन्स, ल 1 र 2 बिचको डिफरेन्स 1, 2 र 3 बिचको डिफरेन्स 1, 3 र 4 बिचको डिफरेन्स 1 भनेपछि कमन डिफरेन्स 1 हो, त डी को भ्यालु 1 भयो। ठिक? ओके, बी भनेको के हो, फर्स्ट टर्म अफ ज्योमेट्रिक सिरिज। व्हाट इज द फर्स्ट टर्म, 1, त्यहाँ लेख्ने 1। व्हाट इज कमन रेसियो, त सेकेन्ड टर्मलाई फर्स्टले डिभाइड गर, x डिभाइड बाई 1 के त x स्क्वायर डिभाइड बाई x, कति भयो त x, कमन रेसियो इज x। र यहाँनिर के दिएको छ, मोडुलस x लेस देन 1 भनेपछि कमन रेसियोको मोडुलस के हुन्छ त, मोडुलस अफ कमन रेसियो यहाँ दिएको छ, मोडुलस अफ x एन्ड दिस इज लेस देन 1 भनेकै छ क्वेसनमा। भनेपछि हामीले अब फर्मुला युज गर्न सक्छौँ। व्हाट इज द फर्मुला, एस इन्फिनिटिभ a अपन 1 माइनस r प्लस dr अपन 1 माइनस r को होल स्क्वायर, होल मल्टिप्लाइड बाई फर्स्ट टर्म अफ ज्योमेट्रिक सिरिज। पुट द भ्यालु, व्हाट इज ए भनेको 1, व्हाट इज r भनेको x प्लस डी भनेको 1, r भनेको x, तल के आयो त 1 माइनस x को होल स्क्वायर, होल मल्टिप्लाइड बाई बी भनेको 1। क्लियर?
यो दुईटामा के एलसीएम छ हेर त 1 - x 1 - x को होल स्क्वायर भनेपछि एलसीएम के आयो 1 - x को होल स्क्वायर यता के बच्छ 1 - x प्लस यो आयो x र x क्यान्सल 1 अपन के आयो 1/1 - x को होल स्क्वायर एन्ड दिस इज द सम अफ गिभन अर्थमेटिक ज्योमेट्रिक सिरिज ठीक छ बुझ्यो कि नै यसपछि अरु केही फर्मुलाहरु पढ्नु पर्यो टपिक छ हाम्रो सम अफ नेचुरल नम्बर्स सम अफ नेचुरल नम्बर्स यसमा के फर्मुलाहरु छन् त फर्स्ट फर्मुला फर्स्टमा हेर पहिलो छ सम अफ फर्स्ट n नेचुरल नम्बर्स सुरुको n वटा नेचुरल नम्बर्सहरुको सम भन्न खोजेको 1 + 2 + 3 + 4 + ... प्लस n यो हेर त सुरुको n वटा नेचुरल नम्बर्सहरु छन् यानी 1 देखि सुरु हुनु पर्यो त्यसपछि 2 3 4 5 6 कहाँसम्म n सम्म ल भन त यसको फर्मुला के हुन्छ सबलाई थाहा छ n * n + 1/2 हुन्छ यही त हो सम अफ नेचुरल नम्बर्स यानी n वटा नेचुरल नम्बरको सम तर यो जुन छ नि यो लेफ्ट ह्यान्ड साइड यति लामो नलेखेर यसको सट्टामा यसरी पनि लेखिन्छ है सिग्मा दिने के दिने सिग्मा अनि सिग्मा भित्र के लेख्ने n लेख्ने ठीक अनि n को भ्यालु 1 देखि कहाँसम्म त n सम्म त यसरी दिएको छ भने पनि हामीले के बुझ्ने n * n + 1/2 बुझ्ने है यसलाई के लेख्ने यसरी लेख्न सकिन्छ समेसन भित्र के लेख्ने n यसको सर्ट फर्म भयो के यस्तो नोटेसन तिमीलाई थाहा होला जुन यो n छ नि n को भ्यालु 1 देखि स्टार्ट हुन्छ त n को ठाउँमा 1 राखेपछि 1 आयो n को ठाउँमा 2 राखेपछि 2 आयो 3 राखेपछि 3 आयो 4 राखेपछि 4 आयो n राखेपछि n आयो त यो यति लामो नलेखेर यो पनि लेख्न सकिन्छ दैट मीन्स सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स त्यसो भए सम अफ फर्स्ट 100 नेचुरल नम्बर कति हुन्छ त व्हाट इज द सम अफ फर्स्ट 100 नेचुरल नम्बर यानी 1 + 2 + 3 + 4 + ... प्लस 100 1 देखि 100 सम्मको नेचुरल नम्बरको सम कति हुन्छ त यसमा राख्देऊ यो भयो n भनेको 100 त यो भयो 100 * 100 + 1 नि डिवाइड बाइ 2 त यो 100 लाई 2 ले क्यान्सल गरेर 50 अनि यता आयो 101 यसलाई मल्टिप्लाई गर्यो भने यसको आन्सर आउँछ 50 50 नै 50 50 यसको आन्सर आउँछ सम अफ फर्स्ट 100 नेचुरल नम्बर्स त यो त 1 नम्बरको फर्मुला भयो सेकेन्ड नम्बरमा हो यसमा छ सम अफ फर्स्ट एन्ड इभन नेचुरल नम्बर्स एउटा यसको फर्मुला कहिलेकाहीँ काम लाग्छ भन्न खोजेको यसमा के हुन्छ त सुरुको n वटा इभन नेचुरल नम्बरको सम भन्न खोजेको 2 + 4 + 6 + 8 एन्ड सो अन लास्टमा हुन्छ 2 * n यो हो लास्ट इभन नेचुरल नम्बर nth अथवा सिधै यहाँनिर यसरी लेखे पनि भयो n टर्म्स भनेको n वटा टर्म्सहरु छन् सिधै लेख्ने n टर्म्स मतलब n वटा इभन नेचुरल नम्बर्स यसको फर्मुला याद होला याद छैन भने निकाल्न सकिन्छ यो हुन्छ अर्थमेटिक सिरिज है यसको फर्मुला हुन्छ n * n + 1 है यसको फर्मुला यति मात्रै हुन्छ n * n + 1 हुन्छ थाहा छ तिमीहरुलाई के थाहा छैन ल यही हुन्छ है थर्डमा 3 नम्बरमा सम of first and odd natural numbers अब n वटा odd natural number को सम भनेपछि 1 + 3 + 5 + 7 कहाँसम्म त n टर्म्स है n टर्म्स यसको फर्मुला एकदम सिम्पल हुन्छ n स्क्वायर जस्तै र एक्जाम्पल गरौँ
1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 प्लस 11 यसको सम कति हुन्छ त्यो के हो सबै ऑड नेचुरल नम्बर छ अनि कतिवटा ऑड नेचुरल नम्बर छ त 1 2 3 4 5 6 6 वटा त सिधै भयो 6 को स्क्वायर बुझ्यौ नि यहाँनिर n भनेको कति हुन्छ त 6 नम्बर अफ टर्म्स यानी 36 यो जोडेर कति आउँछ 36 के हुनु पर्यो रे ऑड नेचुरल नम्बर हुनु पर्यो 1 देखि कन्टिन्यू कतिवटा छ यसमा 6 वटा त 6 को स्क्वायर भयो सबै जोड्यो भने त्यही आउँछ यो भयो फर्मुला नम्बर 3 फर्मुला नम्बर 4 मा आऊ एउटा हामीलाई चाहिन्छ यो सम अफ द स्क्वायर्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स सम अफ द स्क्वायर्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स भन्न खोजेको 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर एन्ड सो अन लास्टमा n स्क्वायर यो के हो त n वटा नेचुरल नम्बर्सहरुको स्क्वायरहरुको सम है 1 2 3 4 n के हो नेचुरल नम्बर सबैको स्क्वायर अनि फेरि के त योगफल यसको फर्मुला तिमीलाई यादै होला यसको फर्मुला हुन्छ n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 डिभाइड बाई 6 यो याद गर्ने है n हुन्छ n प्लस 1 हुन्छ अनि फेरि 2n प्लस 1 हुन्छ डिभाइड बाई 6 र यो जुन लेफ्ट ह्यान्ड साइडमा छ नि यो यति लामो नलेखेर है यसलाई यति लामो नलेखेर यसलाई सिम्पली के लेख्न सक्छौ समेसन n स्क्वायर अनि n को भ्यालु 1 देखि n यदि मानौ समेसन भित्र n स्क्वायर लेखेको छ त हामीले यही बुझ्ने स्टुडेन्ट सम अफ द स्क्वायर्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स अनि फर्मुला यही याद गर्ने बुझ्यो नि लास्ट हेर 5 नम्बरको फर्मुला सम अफ द स्क्वायर्स भयो नेक्स्ट के छ त सम अफ द क्यूब्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स अब n वटा नेचुरल नम्बर्सहरु छन् र सबैको क्यूब त 1 क्यूब 2 क्यूब प्लस 3 क्यूब 4 क्यूब एन्ड सो अन त्यसपछि n क्यूब क्यूबमा के हुन्छ त n इन्टु n प्लस 1/2 को होल स्क्वायर बुझ्यौ अनि यो थाहा छ यो कसरी सम्झिन्छौ व्हाट इज दिस n इन्टु n प्लस 1/2 के हो सम अफ द नेचुरल नम्बर्स मतलब क्यूबको केसमा फर्मुला याद गर्नै पर्दैन यो जुन सम अफ द नेचुरल नम्बर हुन्छ नि सम अफ द नेचुरल नम्बर यो कहाँ गयो यो वाला हो यसैको होल स्क्वायर गरेपछि कसको फर्मुला बन्छ सम अफ द क्यूब्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स त्यसै सम्झिने त यसलाई यसै सम्झिने है सम अफ द सम अफ द फर्स्ट एन्ड नेचुरल नम्बर्स को होल स्क्वायर ठीक छ क्यूब वाला फर्मुला याद गर्नु छ भने सम अफ नेचुरल नम्बर याद गर्ने अनि होल स्क्वायर गर्ने त यो टपिक सक्यो पहिला चाहिँ इन्ट्रान्स एक्जाममा सोधेका केही क्वेशन्सहरु तिमीहरुसँग जुन बुक छ त्यसमा पनि होला है ल मसँग जुन बुक छ त्यसमा भएको इन्ट्रान्समा सोधेको क्वेशन्सहरुको फर्स्ट क्वेशन हेर पहिला फर्स्ट क्वेशन ल क्वेशन सुन है के भन्यो the difference between the sum of the first n even natural numbers and n odd natural numbers is first option पहिला मलाई अप्सन लेख्न देऊ n सेकेन्ड अप्सन छ n minus 1 थर्ड अप्सनमा छ n स्क्वायर डी नम्बरमा छ नन ल तिमीहरु ट्राई गर पहिला लेट्स गो सोलुसन हेर म गर्छु अनि हेर क्वेशनले के भन्यो डिफरेन्स भनेपछि माइनस कसको डिफरेन्स सम अफ द फर्स्ट n इभेन नेचुरल नम्बर याद हुनु पर्यो n वटा इभेन नेचुरल नम्बर को सम कति हुन्छ n इन्टु n प्लस 1 माइनस डिफरेन्स भनेपछि माइनस के माइनस त n ऑड नेचुरल नम्बर अनि ऑड नेचुरल नम्बर को सम कति हो त n स्क्वायर हो त मल्टिप्लाई गर n स्क्वायर प्लस n माइनस n स्क्वायर n स्क्वायर क्यान्सल
एन्सर के आयो त n, अप्सन नम्बर ए। क्वेसन नम्बर 2 मा जाउँ। ल पहिला क्वेसन बुझ्ने के भन्छ, द सम अफ द फर्स्ट एन्ड टर्म्स, एकैछिन अहिले बिचमा नबोल, द सम अफ द फर्स्ट एन्ड टर्म्स अफ द सिरिज, यानी यो सिरिजको सुरुको n वटा टर्म्सको सम चाहिएको छ, n वटा टर्म्सको सम। अप्सन यो हो, यो हो, यो हो, यो हो। सिक्वेन्स एन्ड सिरिजको दुईटा क्वेसन, जस्तै एउटा यो क्वेसन भयो, सम टु फर्स्ट n टर्म्स, यानी सुरुको n वटा टर्म्सको सम। एउटा क्वेसन हुन्छ nth टर्म। यो दुईटा क्वेसन आयो भने जहिले पनि अप्सनबाट आन्सर पत्ता लगाउने, अप्सनलाई चेक गरेर आन्सर पत्ता लगाउने। कस्तो टाइपको क्वेसन, सम टु n टर्म्सको क्वेसन, द nth टर्मको क्वेसन। सोध्छ नि यसको nth टर्म के हो है, nौ टर्म, nौ पद के। त दुई खालको क्वेसन आयो भने सम टु n टर्म्स, द nth टर्म क्वेसन आयो भने अप्सनबाट यसको आन्सर पत्ता लगाउन सजिलो हुन्छ। प्रोसेसमा गयो भने लामो हुनसक्छ, टाइम लाग्न सक्छ। यसो क्वेसनको आन्सर जहिले पनि अप्सनबाट पत्ता लगाउने हो। कसरी त ट्रिक हेर, सुन है, यहाँ यो के हो, सम अफ फर्स्ट n टर्म्स। जस्तै यदि मैले n को भ्यालु 1 राखेँ, सुन है, n को भ्यालु 1, यसको मतलब भयो कि माथिको जुन सिरिज छ नि त्यसको सम कति आयो त, अरे n को ठाउँमा 5 भयो भने हामीले के बुझ्ने, सम अफ द फर्स्ट 5 टर्म्स, यो सुरुको 5 वटा टर्म्सको सम, बुझ्यौ नि। यदि n को ठाउँमा 4 लिने हो भने हामीले के बुझ्ने, सम अफ द फर्स्ट 4 टर्म्स, जस्तै यो यिनीहरूको सम। n को ठाउँमा 3 लिने हो भने के बुझ्ने, सम अफ फर्स्ट 3 टर्म्स। 2 लिने हो भने के बुझ्ने, सम अफ फर्स्ट 2 टर्म्स। र n को भ्यालु 1 राखेपछि हामीले के बुझ्ने, सम अफ द फर्स्ट 1 टर्म। त्यसमा सुरुमा टर्म के छ त 1 हो, त सुरुको टर्मको सम त्यही भयो, 1 नै भयो। यानी यो सिरिजले कति दियो त, 1 दियो। कतिखेर n को भ्यालु 1 भयो भने। यो कुरा बुझ्यो कि नै, मैले के भने, सम अफ द फर्स्ट 1 टर्म, अरे सुरुको जुन टर्म छ त्यसको सम कति हो, 1 नै त हो। यदि मैले यसरी भनेको भए सम अफ द फर्स्ट 2 टर्म्स, त यो दुईटालाई जोडेर त भन्थ्यो नि, दुईवटा टर्म्सको सम। त मैले n को भ्यालु 1 लिए अनि यसको सम कति भयो त, 1 भयो। अब हामीले चेक गर्ने कि कुन कुन अप्सनले 1 भ्यालु दिन्छ, कुन कुन अप्सनले के दिन्छ, 1 दिन्छ। जुन अप्सनले 1 दिन्छ त्यही हुन्छ राइट आन्सर। एक भन्दा बढी अप्सनले 1 दियो भने फेरि त्यो दुईटामा डिसाइड गर्नुपर्छ। ल त्यसो भए अप्सन नम्बर ए मा हेर, n इन्टु n प्लस 1/2 को भ्यालु कति आउँछ जब n को भ्यालु 1 हुन्छ, त 1 इन्टु 1 प्लस 1, यो कति आउँछ त, 1 आयो। 1 प्लस 1/2 भनेपछि 1, त के यो टिक लगाइदिने यसमा, होइन, अरू पनि अप्सन चेक गर्ने, अरू पनि अप्सन चेक गर्ने। ल अप्सन बी ले के दिन्छ, यहाँनिर 1 राख त, n इन्टु n प्लस 1 इन्टु n प्लस 2/6, यहाँ 1 राख त, यो भयो 1 1, त्यसपछि 1 प्लस 1 2, त्यसपछि 1 प्लस 2 3/6, यो पनि कति आयो त, 1 नै आयो। हेर है, ए ले पनि 1 दिन्छ, बी ले पनि 1 दिन्छ। ओके, सी मा जाउँ, के भन्छ, अप्सन सी। अब यहाँ डाइरेक्ट लेख्छु है त, यो 1 इन्टु 2 इन्टु कति भयो, 3/6 हो कि न, यो कति आयो त, यो पनि 1 आयो। 1 1 प्लस 1 2 अनि 2 प्लस 1 3, यो पनि 1 आयो। डी ले के दिन्छ त, n को ठाउँमा 1 राख्यो भने यसले त 0 दिन्छ। ठिक छ, हामीले आउनु पर्ने के हो, आउनु पर्ने त 1 हो नि, त यसको मतलब डी अप्सन त क्यान्सल भइसक्यो, अप्सन डी इज आउट, किनकि यसले 0 दियो, त हामी चाहियो 1। अब यो तीनटा मध्ये कुन हो त, अब त्यो पत्ता लगाउनु पर्यो। त एउटा आइडिया के छ, यो के को फर्मुला हो, सम अफ द नेचुरल नम्बर। के यो सबै नेचुरल नम्बर हो त, कन्टिन्यू होइन। अझै यो के को फर्मुला हो, सम अफ द फर्स्ट n नेचुरल नम्बर। त के यो सम अफ द फर्स्ट n नेचुरल नम्बर हो त, होइन, भनेपछि यो त त्यति हुँदैन। यो के को फर्मुला हो, सी नम्बर, n n प्लस 1 2n प्लस 1/6 भन।
यो हो स्क्वायरको केसमा त के यहाँनिर स्क्वायरहरू छ छैन त यो अप्सन हुँदैन, यो आउट भइसक्यो, यो दुईटा आउट भइसक्यो त बाँकी त यही त रह्यो नि बी। एउटा आइडिया यो छ है, अप्सन डी आउट भयो। केले गर्दाखेरि यहाँ 0 दियो के यसले। अब यो तीनटामा कन्फ्युजन थियो त यो हेर्दा थाहा भइहाल्छ यो त नेचुरल नम्बरको सम हो त, यहाँ त नेचुरल नम्बर होइन नि त, यो स्क्वायरको केसमा यो त होइन नि त। एउटा आइडिया यो हो। अर्को आइडियामा जाउँ है स्टुडेन्ट, अर्को आइडिया हेर, अर्को आइडिया हेर। अब फर n इक्वल टु 2 यसले डिसाइड गर्छ हेर है, n इक्वल टु 2 n को भ्यालु 2 भयो भने समको भ्यालु कति हुन्छ, यसको सम के यसको सम हो। n इक्वल टु 2 भन्नुको मतलब के हो त, दुईवटा टर्मको सम 1 + 3 इज इक्वल टु 4। अब यो तीनटा मध्ये जसले 4 दिन्छ नि 4 त्यही हुन्छ राइट आन्सर। यो तीनटा अप्सन यो त आउट भइसक्यो सुरुमा, यो तीनटा मध्ये जसले आन्सर 4 दिन्छ त्यही हुन्छ राइट आन्सर। अब n को भ्यालु हामीले के राखेका छौँ 2 राखेका छौँ। अब चेक गरौँ फेरि फर्स्ट अप्सन, सर्टकटमा के अरे क्याल्कुलेसन गर्ने। ल n को ठाउँमा 2 राख त, यहाँ के आयो त, एउटा चाहिँ डिटेलमा देखाइदिन्छु है ताकि कन्फ्युजन नहोस्। n को ठाउँमा के राख्ने 2, 2 × 2 + 1/2, 2 2 क्यान्सल, यो के आयो 3, के 4 आयो त आएन भनेपछि यो अप्सन आउट हो। ल अप्सन बीमा जाउँ, अप्सन बीले त सियोर दिन्छ हेर, अप्सन बी हामी सबै अप्सन चेक गर्दैछौँ, ठाउँ छैन यहाँ आएर। ल n को ठाउँमा 2 राख त, यो के आयो 2, 2 + 1 3, 2 + 2 4, 2 × 3 × 4 कति भयो, यो र यो क्यान्सल 4 आयो कि आएन, बी अप्सनले के दियो 4 त यहाँ हेर बीले दिन्छ n × n + 1 × n + 2/6। n को ठाउँमा 2 राख्ने हो भने यो हुन्छ 2 × 3 × 4/6, यो सबै गएर 4 आयो भनेपछि बी हुन सक्छ। तर सीमा राखेर पनि कन्फर्म गर्नु पर्यो, के ठेगान सीले पनि 4 दियो भने फेरि यो दुईटामा डिसाइड गर्नुपर्छ। त ए आउट भइसक्यो, बीले चाहिँ हुन सक्छ, बीमा चाहिँ 4 आयो। अब सी चेक गरिदेऊ त, ल सी अप्सन सी चेक गर, n को ठाउँमा 2 राख त के आयो, अलिक तल लेखौँ, ए बी अनि सी। 2 राखेपछि यो आउँछ 2, 2 + 1 3 अनि 2 2 = 4, 4 + 1 5/6, 2 3 = 6 अनि यो 6 क्यान्सल, के आयो 5 भन। अब थाहा भयो कि नै, यसले दियो कति 3, यसले दियो 4, यसले दियो 5 भनेपछि बी इज द राइट आन्सर। मैले अलिकति डिटेलमा गरिदिएको छु ताकि कुरा क्लियर होस् क्या। भन बुझ्यो कि नै, आइडिया बुझ्यो कि नै? फेरि म रिभाइज गर्छु है यो आइडियालाई। पहिला के गर्ने, n इक्वल टु 1 राख्ने, कहाँ राख्ने, यो सिरिजमा यसमा। यहाँ त सम भनेको छ, सम अफ फर्स्ट n टर्म्स, त n इक्वल टु 1 राख्नुको मतलब पहिलो जुन टर्म छ त्यसको सम निकाल्ने, त्यो आयो 1। अब हामीसँग यो जुन 4वटा अप्सन छ त्यो 4वटै अप्सनमा n को भ्यालु 1 राख्ने र जुन अप्सनले 1 दिन्छ यो 1 त्यो अप्सन पोसिबल हुन सक्छ। एउटै अप्सनले 1 दियो भने पुरै सक्यो, तर एकभन्दा बढी अप्सनले 1 दियो भने फेरि त्यो तिनीहरूको बिचमा चाहिँ डिसाइड गर्नुपर्छ। त 1 राख्दाखेरि यसले पहिलो अप्सनले चाहिँ 1 दिएको हो, सेकेन्डले पनि 1 दिएको हो, थर्डले पनि 1 दिएको हो, तर फोर्थले 0 दिएको छ भनेपछि फोर्थवाला अप्सन आउट भइसक्यो। अब यो तीनटामा डिसाइड गर्नु पर्यो, त 2 राखिदिने। 2 भन्नुको मतलब नम्बर अफ टर्म्स 2 भयो के, नम्बर अफ टर्म्स 2, त दुईटा टर्मको सम 4, सम आयो 4। त्यसपछि अब जुन अप्सनले यो तीनटा मध्ये जुन अप्सनले 4 दिन्छ नि त्यही हुन्छ राइट आन्सर। त यहाँनिर n को ठाउँमा 2 राख, 2 2 + 1/2, यसले 3 दियो आउट, यसले कति दियो 5 आउट, यसले कति दियो त 4। अब कसैले भन्ला सर एकैचोटि n इक्वल टु 2 राखेर डिसाइड गर्न सक्दैन थियो, सकिन्थ्यो मजाले। म यो वाला चेक नगरेर सिधै म 2 को लागि चेक गर्न सक्छु। जस्तै n इक्वल टु 2 राखेको भए सुरुमै त सम त 4 आउँथ्यो हो कि न। अब कसले 4 दिन्छ त, यसले 3 दियो, यसले 4 दिन्छ, यसले 5 दिन्छ, यसले कति दिन्छ, ल n को ठाउँमा 2 राख त, यसले अहिले पनि 0 दिन्छ। त यो त एकैचोटिमा डिसाइड भयो त, यो पहिलो पार्ट नगरिकन सिधै n इक्वल टु 2 राखेर पनि डिसाइड गर्न सकिन्छ।
यसले दिन्छ 4, बाँकी सबैले अलग अलग नम्बर दियो। के छ आइडिया बुझ्यो? आइडिया इज क्लियर अर नट? खै कसैले केही बोल्दैन। अरे बोल न, यस अर नो? बुझ्यो? बुझ्यो सर।